नमस्कार, म राजन पनि तपाईको संसार र साहित्यिक जगतको एक साथी। आदरणीय दर्शकवृन्द, तपाईँ अहिले सृजना समृद्धि युट्युब च्यानल हेरिरहनु भएको छ। विश्वभरबाट हामीलाई निहाल्नुहुने, हामीलाई हेर्नुहुने, हामीलाई देख्नुहुने सम्पूर्ण नेपाली भाषा साहित्य प्रेमी महानुभावहरू, आदरणीय समादरणीय सम्पूर्ण दर्शक श्रोताहरूमा म राजन उपनीको तर्फबाट हार्दिक साहित्यिक अभिवादन व्यक्त गर्दछु। आदरणीय दर्शकवृन्द, यदि तपाईँले हाम्रो यो च्यानल सृजना सम्बन्धीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र सँगै रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस् ताकि तपाईँ र हाम्रो सम्बन्ध सधैँ नङ्ग मासु बराबर भएर रहोस् र हामीले दिएका साहित्यिक कुराकाहरू तपाईँ सामु सजिलै पुग्न सकुन् भन्ने हाम्रो उद्देश्य पनि रहेको छ। यसैले तपाईँलाई यो अनुरोध गर्दै यो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर के गरिदिन सक्नुहुन्छ र तपाईँलाई के इच्छा लाग्छ सो गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म आजको कार्यक्रमलाई सुरु गर्न चाहन्छु। आजको यस एपिसोडमा आइपुग्दा हामीले अलिकति फरक ढङ्गबाट साहित्यिक गतिविधिहरूलाई अगाडि बढाउने कोसिस गरिरहेका छौँ। यसै क्रममा आज म तपाईँलाई एकजना स्रष्टाको कथा वाचन गरेर सुनाउनेछु। नेपाली साहित्यिक जगतमा आफ्नै ढङ्गबाट अगाडि बढिरहेका विभिन्न व्यक्ति, संस्था, सामाजिक सङ्घ सङ्गठनहरू पनि अहिले क्रियाशील रहेको अवस्थामा एउटा हामीले यस च्यानल मार्फत नेपाली साहित्य, भाषा, संस्कृतिको विकास र प्रवर्धनको लागि आफ्नो ठाउँबाट केही गर्न सकिन्छ भने गरौँ भन्ने उद्देश्यबाट साहित्यिक गतिविधिहरूलाई तपाईँ सामु प्रस्तुत गर्दै आइरहेका छौँ। सृजना समृद्धि च्यानल वास्तवमा सबै साहित्यकारहरूको साझा चौतारी हो, साझा आँगन हो, साझा फुलबारी हो। हामी यो प्रतिबद्धता फेरि पनि जाहेर गर्दछौँ र आज म तपाईँलाई सरस्वती गौतम समृद्धिको द्वारा लिखित कथा शङ्काले नचुडाएको फ्रेम वाचन गरेर सुनाउने छु। त्यसभन्दा अगाडि सरस्वती गौतम मोरङ जिल्लाको बडङ्गा कल्याणपुरमा जन्मनु भएको थियो भने उहाँ हाल काठमाडौँ महानगरपालिका वार्ड नम्बर 29 घाटेकुलोमा बसोबास गर्नुहुन्छ। विभिन्न सामाजिक सङ्घ संस्थामा क्रियाशील रहनुभएकी सरस्वती गौतम पेसाले सञ्चारकर्मी र कुशल साहित्यकार पनि हुनुहुन्छ। उहाँ नोबेल साको साहित्यिक संस्थाका अहिले हाल वर्तमान अध्यक्ष पनि हुनुहुन्छ। नेपाली साहित्यिक जगतमा उहाँले आफूलाई एउटा उपन्यासकारको रूपमा, कथाकारको रूपमा उभ्याइसक्नु भएको छ। उहाँका दुईवटा उपन्यासहरू विज्ञान र अनामिका अहिले प्रेसमा रहेका छन्। त्यसै गरी उहाँले फुटका रूपमा विभिन्न कथा कविताहरूलाई पनि प्रकाशित गराउनु भएको छ। थुप्रै पत्र पत्रिकाहरूमा उहाँका कथा कविता प्रकाशित भएका छन्। निकै लामो समय च्यानल एस टेलिभिजन र स्टार एफएममा कार्यक्रम प्रस्तुताको रूपमा निकै लामो समय काम गरिसक्नुभएकी सरस्वती गौतम अहिले विभिन्न सङ्घ संस्थामा क्रियाशील हुनुहुन्छ, साहित्यिक गतिविधिहरूमा सक्रिय हुनुहुन्छ र उहाँका विभिन्न साप्ताहिक तथा मासिक पत्र पत्रिकाहरूमा उहाँका कथाहरू, उपन्यासका अंशहरू स्तम्भको रूपमा प्रकाशित हुने गरेका छन्। यसै क्रममा उहाँ एउटा सञ्चारकर्मी, साहित्यकार, समाजसेवी व्यक्तित्व सरस्वती गौतमद्वारा लिखित यो कथा मैले तपाईँलाई वाचन गर्दैछु र त्यसभन्दा अगाडि उहाँ साहित्य स्त्री नामक साहित्यिक पत्रिकाका संरक्षक रहेको पनि जानकारी गराउँदछु। यसरी साहित्य, भाषा साहित्यको क्षेत्रमा आफूलाई अत्यन्तै क्रियाशील बनाएर अगाडि बढ्नुभएकी सरस्वती गौतमका यो कथा समाजमा भइरहेको धर्म विभेद, जातीय विभेद सर्गको अन्तर्द्वन्द्वबाट सङ्गत भएको कथा छ, जसले हामीलाई माया, प्रेम र सद्भावको लागि नयाँ अनुप्रेरित बनाउने पनि कोसिस गरेको छ। चेतनाको दियो सल्काउन पनि सफल भएको छ जस्तो मलाई लाग्दछ। अरू बाँकी कुरा तपाईँले यो भिडियो हेरेर, सुनेर अनि प्रतिक्रिया दिएपछि मात्रै हामी तपाईँको प्रतिक्रियालाई शिरोधार्य गर्नेछौँ र तपाईँको प्रतिक्रियाको आशा बस्दै म कथा सुरु गर्ने अनुमति चाहन्छु। कथाको शीर्षक रहेको छ शङ्खाले नचुडाएको प्रेम र यसका कथाकार हुनुहुन्छ सरस्वती गौतम। सर्वप्रथम म स्रष्टाप्रति हार्दिक नमन गर्दै उहाँद्वारा लिखित रचित यो कथा वाचन गर्दछु। तपाईँको लागि, मेरा सम्पूर्ण आदरणीय समादरणीय साहित्यिक मित्रहरूको लागि, नेपाली भाषा प्रेमी र साहित्यको लागि, हजुरहरू सम्पूर्णको लागि। जीवन कर्कलाको पानी जस्तो भनेर के गर्नु, ढुङ्गाको काप फोरेर उम्रने पिपल जस्तो गुणकारी र सफलदायी पनि हो जीवन। मानिस चेतनाको शिखरमा उभिएर सफलताको सुखभोग गर्न चाहन्छ, तर जीवन कति सङ्घर्षमय छ त्यो भने प्रश्न बीच अनुत्तरित छ।
सोचे जस्तो हुने भए, देखे जस्तो मात्र पनि हुने भए, जीवन ऐच्छिक जन्म र मृत्युको परिभाषामा हुने भए, मानिसले आवेशमा अनि हतारमा के मात्र गर्दैनथ्यो होला र? मानिस हतारमा निर्णय लिन्छन् किन? हतारमै पछुताउन। यो पक्कै हो, प्रकृतिको नियम नै हो, धेरै उम्लिएपछि पोखिने। त्यसैले मानिसले सुखमा मातिनु र दुःखमा आतिनु हुँदैन भनिन्छ। यो जीवन त्यति सहज छैन जति हामी सिनेमाको पर्दामा देख्दछौँ। किशोर अवस्थामा चुलबुले बनेको मानिस अन्धो भएको हुन्छ वैसले मातिएर युवा अवस्थामा जात, धर्म, संस्कार, संस्कृति, समाज, घर, परिवार आदि केही पनि देख्दैन। वैसले मातिएको अनि संयमले पाउमा चढाएको माया प्रतिमा उसले। यस्ता विषय गौण गरिन्छन् मायाको पर्दा पछाडि। मायालाई आँखाभरि हेरेर मुटुभरि सजाउन पाए पनि, अङ्गालोमा कस्न पाएपछि संसार बिर्सन्छन् मायाका जोडीहरूले। हामी दुई एक भएपछि कसले छेक्छ, कसले रोक्छ, कसले के गर्न सक्छ भन्दै गल्ती माथि गल्ती गर्दै अगाडि बढ्छन् प्रेमीहरू वैसले मातिएर। वैसको जोसमा घर, परिवार, समाजलाई छालेर भागेर विवाह गर्छन् कतिपय नव युवा युवतीहरूले। त्यस विवाहमा केही चाहिँदैन, न त बाबा आमाको आशीर्वाद, न त आफन्त साथीभाइको समावेशिता, न त पण्डित पुरोहितको कर्मकाण्ड आदि आदि। जीवन सरल र सहज देखिन्छ दुई आत्माको सुखद मिलनमा। तर मानव यस्तो प्राणी हो जहाँ ऊ एक्लै बस्न सक्दैन, उसलाई समाज चाहिन्छ। समयको अन्तरालपछि घर, परिवार, आफन्त, समाज, जात, धर्म, संस्कार, संस्कृति, आफ्नो समूह सबै चाहिन्छ मानिसलाई। नवसन्तानका व्यवहारिक बोझले थिच्न थालेपछि राम्रै बोल्दा पनि नराम्रो सुनिन थाल्छ अनि सुरु हुन्छ कलहको विचारोपण त्यो सुन्दर सुशील मायाको फुलबारीभित्र। मायाको न्याहारी स्पन्दनमा कता चाहिँ सुशीलले प्रेम साट्न पुग्छ। साना विषयमा विवाद र चर्काचर्की हुन्छन् अनि बल्ल होस खुल्छ ती प्रेमिल जोडीहरूको। दुईले मात्र हुन्थ्यो भने किन झै झगडा ताज? यदि दुईले मात्र हुन्थ्यो भने किन झै झगडा ताज? किन चाहियो त अड्डा, अदालत, समाज, संस्कृति, समूह आदि इत्यादि? अनि किन डढेलो लागे त मायाको फुलबारीमा? यस्ता अनगिन्ती प्रश्नहरू उब्जिन सक्छन्। जवानीको जोसमा होस घुमाएर समाज, घर, परिवार नचाहिएको युगको जोडीलाई आज कानुनी पटाक्षको लागि वकिल चाहिएको छ। त्यसैले आज उनीहरू वकिलको कार्यालयमा सम्बन्ध विच्छेद गर्न आइपुगेका छन्। आफू खुसी संसार बिर्सिएर जोडिएका उनीहरू आज संसारिक जगतमा प्रेम र सम्बन्धको विषयवस्तुलाई कारण बनाएर यस निर्णयसम्म आइपुगेका हुन्। यसरी संसदीय गौतम कथाको पृष्ठभूमिलाई अगाडि बढ्नुहुन्छ र अगाडि बढ्नुहुन्छ। यसरी साहित्यमा खरी घोड्दै गरे कि एक लेखक पात्र म त्यही वकिल कार्यालयमा पुगेकी थिए भेटघाटको सिलसिलामा। राहिम र वैदेही निकै आकर्षित देखिन्थे आफ्ना घटना र विचार सुनाउने क्रममा। हिजोसम्म जुनी नछुटिने भनेर मन मुटु साटेर शरीर बाँडेका उनीहरूलाई अझ एक आपसमा छुटकारा चाहिएको थियो। उनीहरू सम्बन्ध विच्छेद गर्न चाहन्थे, अलग हुन चाहन्थे अनि कहिल्यै भेट नहुने गरी टाढा जान चाहन्थे। रहिम अड्किलो स्वरमा म तलाक दिन्छु यसलाई भन्थ्यो भने वैदेही पनि तँभन्दा के कम छु र म तँलाई अहिले छुटनाम दिन्छु र आनन्दले शान्तिसँग बस्छु भन्थे। मेरो मनलाई शब्दका काँडाहरूले बिस्तारै घोचिरहेका थिए। त्यो घटना थाहा पाउने, उनीहरू बीचको द्वन्द थाहा पाउने उत्कण्ठाले सताइरहेको थियो, प्रेरणाले घोचिरहेको थियो अनि व्यक्त गरिरहेका थिए घटनाक्रमले शङ्का उब्जाइरहेको थियो। साहित्यिक मन न हो, चुप बस्न नैतिकताले पनि दिएन, चासो दिन मन लाग्यो ती जोइको झगडामा। सुन्दै अचम्म लाग्यो। केटा भन्थ्यो तलाक, केटी भन्थे छुट नाम। मलाई झनै कौतूहल भयो। कतै सांस्कृतिक रूपमा पनि फरक झैं देखिने उनीहरूको अन्तर्जातीय विवाह हो भन्ने स्पष्टै थियो। त्यहाँ एउटा लेखकका खुल्दुलीहरू भित्र हुन थाल्नु र त्यो घटनाभित्र पस्न खोज्नु कुनै अनौठो विषय थिएन। उनीहरू को हुन्, कहाँबाट आएका हुन्, कसरी अन्तर्जातीय विवाह भयो अनि आज किन छुटकारा चाहियो
बुझ्ने अठोट लिए मैले। दैवको लीला पनि कस्तो तँ चित्तामा पुर्याउँछु भन्दै भयो मेरा लागि यो क्षण। वकिललाई कतैबाट फोन आयो तुरुन्तै आइहाल्छु भनेर बाहिर निस्के उनी। त्यसपछि मेरो मनको चञ्चलता पूरा भयो। राहिमलाई जिज्ञासा पोखे मैले। उनीहरूको व्यक्तिगत जीवनकै घटना भए पनि बुझ्न चाहेको कुरा बताएँ मैले। उसले दिदी सम्बोधन गर्दै भन्यो, मैले यो वैदै भनेर आफ्नो घर परिवार समाज मात्र होइन धर्म नै परिवर्तन गरे दिदी। समाज संस्कार नै बदले। तर आज यसले मलाई धोका दिए। उसले रोदनले भरिएको स्वरमा थप्यो, हेर्नुहोस् दिदी, मैले यसका खातिर आफै जन्म दिने आमालाई पनि आवेशमा आएर पिटेको छु। उता वैदेही रिसले आगो भएर एउटा कुनामा बसेर पड्किँदै थिए। मैले पनि यही राइम भनेर संसार छाडेर आएँ। तर मलाई बिना कारण शङ्का गरेर मेरो चरित्रमा दाग लगाउन पाइन्छ दिदी। दुवैका विचार र भनाइ आफ्नो ठाउँमा ठिकै थिए। तर वास्तविकताको बिरुवा अझै उम्लन बाँकी नै थियो। मैले उनीहरू फरक धर्मका हुन् भन्ने त बुझिसकेको थिएँ। राइमले भन्दै गयो, तै पनि कथा यसरी। आजभन्दा 10 वर्ष अगाडिको घटना हो। हामी दुवै भारतको मथुरा नजिकैको गाउँमा बस्थ्यौं। उनी हिन्दू परिवारकी थिइन्, म मुस्लिम। एक दिनको कुरा हो, म मेरो साथीको फोटो स्टुडियोमा बसिरहेको थिएँ। उनी त्यही आइन् फोटो खिचाउनको लागि। हाम्रो आँखा जुधे। उनी लजाएर निहुरिन्। मलाई झनै मन पर्यो। मैले पनि कर्के आँखा लगाउँदै हेर्ने कोसिस गरेँ। फोटो खिचिसकेपछि बिल बनाउँदा थाहा भयो उनको नाम। पहिलो भेटमै उनी मलाई असाध्यै मन पर्न थालिन्। मेरा हरेक सपनीमा आई जिस्काउन थालिन्। मेरो पनि दैनिकी बदलियो। उनको स्कुल जाने बाटोमा, सामान किन्ने पसलमा समेत उनीलाई नै कुदेर बस्न थाले। म आँखा जुझ्न थाले। हाम्रा ओठ नहाँसे पनि मन हाँस्न थाल्यो। उनको लजालु हेराई मेरा लागि प्रेमको पहिलो टुसा भयो। एक दिन त मैले हिम्मत गरेर उनको नाम लिएर बोलाएँ, वैदेही। उनी टक्क उभिएपछि मसँग एक्लैमा भेट्ने प्रस्ताव राखे मैले। स्वीकृतिको टाउको हल्लाउँदै साथीहरूसँग गइन् उनी। अर्को दिन हाफ छुट्टीमा भागेर उनी मलाई भेट्न आइन्। यसरी टुसाएको हाम्रो प्रेमको बिरुवा समयको अन्तराल सँगसँगै हुर्किँदै गयो। हामी एकअर्कामा छुट्टिन नसक्ने निर्णयमा पुग्यौं र पढाइ नसकिकन भागेर सिमला गयौं। स्टुडियोको साथीले सापट्टि दिएको 10,000ले केही समय त राम्ररी मोज मस्ती गरियो अथवा दुःख सुखले ती दिनहरू झेलियो। पैसा सकिएपछि बिरानो ठाउँबाट हामी हिम्मत बोकेरै घर फर्क्यौं। धर्मप्रति असाध्यै कट्टर मेरी आमाले वैदेहीलाई स्वीकारिनन्। हिन्दू भएकोले सधैँ घरमा सानो सानो कुरामा विवाद कलह सुरु हुन थाल्यो। आमा सधैँ वैदेहीलाई छोड्दे भन्नुहुन्थ्यो। तर म वैदेहीलाई कुनै हालतमा पनि धोका दिन चाहन्थे। उसको त्यो अमूर्त माया अनि उसको त्यो पवित्र स्नेहभित्र म लुटुपुटु गरेको थिएँ। म छुट्टिन सक्ने अवस्थामा थिइन। घरमा सधैँ जस्तो झगडा भइरहन्थ्यो। एक दिन वैदेहीका लागि मैले आवेशमा आएर आमा माथि नै हात उठाउन पुगेछु। त्यसपछि आमा धेरै रिनुभयो। प्रेममा पागल भएको मैले आमाका आँसुको मूल्य बुझ्न सकिन। आमाले दुईमध्ये एक पक्षले घर छाड्नु पर्ने प्रस्ताव राख्नुभयो। हामीले आफूले गल्ती गरेको महसुस भएर आमासँग धेरै माफ मागे मैले। तर आमाले मलाई माफ दिनु भएन। आमा रुनु मात्र भयो र उहाँका शर्तहरूलाई एकोहोरो रूपमा दोहोऱ्याइरहनु भयो। दुई पक्षमध्ये एक पक्षले घर छाड्नु पर्ने गरी। आमा वैदेहीसँग मलाई देख्न चाहनुहुन्नथ्यो। मैले अब कहाँ जाने के गर्ने भनेर निर्णय दिन सकिरहेको थिइनँ। म धेरै समस्यामा परेको थिएँ। यतिकैमा मलाई वैदेहीले उनको माइतीमा गएर बस्न आग्रह गरिन्। तत्काल समाधानका लागि घर त छोडियो। वैदेहीको माइती पनि पुरै धर्मप्रति एकदमै कट्टर थिए। उनको लागि भए पनि धर्म परिवर्तन नगरी सुख पाइन मैले त्यहाँ। धर्म सबै एकै हुन्, ईश्वर एकै हुन्,
मात्र हिँड्ने बाटो अलग हुन्छ। सबैमा एक छन् ईश्वर, मलाई यस्तै लाग्थ्यो। हो, त्यही भएर मैले एउटै गन्तव्य हो भन्ने भावनाको मान्छे म भएकोले धर्म परिवर्तन गर्न मलाई कुनै आपत्ति थिएन। केवल मायाको लागि, आफ्नो प्रेमको लागि। म हिन्दू भए पनि वैदेहीको खुसीको लागि मैले धर्म परिवर्तन गरे। सुनका दिनमा त राम्रो बितेका थिए हाम्रा खुसीका क्षणहरू, पलहरू। पछि त सारा गाउँलेको चियो चर्चाको विषय र चिया गफको पात्र बनिसकेछु म त। मलाई थाहै भएन एउटी केटीको लागि जन्म दिने आमामाथि हात उठाउने, धर्म परिवर्तन गर्ने यस्ता कुलङ्घार छोरा नजन्मिएको भए हुने जस्ता अपशब्द सुन्न थालेपछि मेरो मन असाध्यै भाडियो। मेरो आत्मा छिया छिया भयो, मेरो मनमुटु मस्तिष्क हल्लियो। मैले त्यो विषयवस्तुलाई थिच्न सकिन। भागौ कि भन्ने विचार पनि आयो। वैदेहीलाई उसको माइतीले छाडेर म भागौ कि भन्ने विचार पनि आयो। तर म वैदेहीलाई असाध्यै माया गर्थे। म उनलाई छाडेर भाग्न पनि सक्दिनथे। ससुराली घरमा सबैको माया पाएर पनि खुसी र सुखी हुन सकेको थिइनँ म। हाम्रो कारण वैदेहीको परिवार समेत निकै लज्जित बनेको र समाजको घृणाको पात्र बनेको देख्दा हामीलाई त्यहाँ बस्न मन लागेन। कहीँ कोही आफन्त नभएको नेपालको राजधानी काठमाडौँमा जाने निर्णय गर्यौं हामी दुई पहिले। काठमाडौँमा गयौं र एउटा रेस्टुरेन्ट खोलेर बस्न थाल्यौं हामी। स्वयम्भूनाथको मन्दिर परिसरमा विदेशी थुप्रै आउने भएकाले उलिएको सामान पनि बेच्न थाल्यौं हामीले। हाम्रो काखमा छोरी पनि आई। हामी खुसी मात्र होइन, सुखी पनि थियौं। वैदेहीले घर, रेस्टुरेन्ट, किउलियो पसल र छोरी समेत राम्रैसँग एक्लै सम्हालिरहेकी थिइन्। मैले भने नयाँ व्यापार सुरु गरेको थिएँ। पाकिस्तानबाट छालाका ज्याकेट ल्याएर बेच्ने। कामको सिलसिलामा पटक पटक म पाकिस्तान जानु पर्थ्यो। मेरो मायामा के कमी थियो र दिदी? म त्यसरी गएको बेला अर्कै केटासँग सल्किनु पर्ने यसलाई? यसरी रहिमले आफ्ना भावनाहरू व्यक्त गर्यो मलाई। यी भावनाहरू नसकिँदै फेरि अर्को विधि व्यवहार सुरु भयो। अर्को कथाको पाटो सुरुवात भयो यसरी। दिदी, मलाई मेरै छिमेकीले वैदेहीको चरित्रका बारेमा सुनाउँदा एकछिन त मेरो होसै हराए जस्तो भयो भन्छ रहिम। मलाई साह्रै दुःख लाग्यो। आफूले आफैलाई सम्हाल्नै गाह्रो भयो। छिमेकीले गौरवका साथ सुनाउँदै गए। मैले केही सोच्नै सकिन। म माथि चट्याङ परे जस्तो भयो। मेरो मुटु छिया छिया भयो। मेरो संसार अँध्यारो भयो। आँधी हुरी चक्रपात आए जस्तै भयो। मलाई बाँच्न मन लागेन दिदी। मलाई कतै कहीँ जाउँ जस्तो भयो। तर मेरी सानी छोरीले गर्दा सम्हाले आफूलाई। मैले सुनेको कुरा पूर्ण विश्वास त थिएन। तैपनि वैदेहीसँग सोध्ने आँट पनि गरिन मैले। कता कता शङ्काले म भित्र डरो डेरा जमायो। म वैदेहीको चालचलन निहाल्न थाले। एक दिन पसलको सामान लिन जान उनले मलाई आग्रह गरिन्। मैले टाउको दुखेको बहाना गरेर घरमै बसिदिए। उनी सामान लिन न्युरोड गएपछि उनीले थाहा नपाउने गरी पिछा गरे मैले। मलाई सुनाएको त सत्य रहेछ दिदी। मेरै आँखाले देखेको हो मैले। सत्य हो। साह्रै दुःख लाग्यो। उसै गुम्दै गरी रक्सी पिएछु मैले त्यस दिन। मैले पीडा भुलाउनको लागि। असह्य भयो मलाई। ममाथि यति ठुलो वज्रपात, यति ठुलो धोका, जसका लागि सर्वस्व त्यागेर अर्काको देशमा परदेशी जीवन बिताउनु परेको छ आज। उसैले धोका दिँदा सहन नसकी आवेशमा आएर मैले पिटेछु दिदी। रक्सीले माथेको सुरमा धेरै अपशब्द पनि बोलेछु मैले। तर दिदी, मैले जे गरे ठिक गरे। यस्तो चरित्रहीन आइमाईसँग बस्नु भन्दा त म अलग्गै बस्नु चाहिँ लाग्यो। उसका नाठारले उचालेर तलाक दिलाउन या वकिलकोमा निवेदन दिएकी रहेछे। त्यसैले म तलाकनामा कबुल गर्न आएको रहिमले यसो भनिरहँदा उसका आँखाभरि आँसु छल्किएका थिए भने बोली अवरुद्ध भएको थियो। अनि उसको शिर, उसको अनुहारभरि कता कता पश्चातापका बाछिटाहरूले आनिरहेका थिए। म
मलाई अचम्म लाग्यो रहिमका यी कुराहरू सुन्दा र मैले वैदेहीसँग पनि एक्लै बसेर केही कुरा बुझ्ने हिम्मत गरे। उनीहरू मलाई आफ्नो बिलौना सगौरव सुनाउँदै थिए, मानव मनै उनीहरूको समस्या समाधानको कर्ता हुन्। वैद्य रुँदै रुँदै भन्न थाली मसँग, दिदी म कोहीसँग पनि लागेको छैन, म त्यस्तो चरित्रको केटी पनि होइन। यो लोग्ने मान्छेको जात साह्रै नै शङ्कालु हुँदो रहेछ। आफूलाई ठुलो र शक्तिशाली ठान्ने यिनीहरूको हृदयमा हरि भन्ने शब्द हुँदो रहेनछ दिदी। अधर्मीले मलाई पिट्नसम्म पिट्यो, पापी शङ्कालुले। दिदी म धेरै मेहनत गर्ने मान्छे हो, कति दुःख गरेर अहिले हामीसँग खाना लाउन पुग्ने, बस्न पुग्ने स्थिति जन्मिएको छ। म यस्ता नचाहिँदो कुरामा लाग्ने र सोच्ने सम्म पनि गर्दैन। मलाई त्यस खालको फुर्सद पनि छैन। म त कामकै सिलसिलामा कामकै लागि पसल र छोरी कामदारको घरमा छाडेर छिमेकी भाइलाई गुहार्दै उसकै मोटरसाइकलमा न्युरोडसम्म जान लागेको थिए। न्युरोडसम्म गएकी थिए। उसैसँग म आफैले लिफ्ट मागेको थिएँ। थाहा छ दिदी तपाईलाई म किन उसँग लिफ्ट मागेर गएँ भन्ने कुरा? त्यो बेला रहिम बिरामी थियो, टाउको दुख्यो भनेर ऊ घरमा बसेको थियो। लोग्ने घरमा एक्लै छ, उसलाई पानी खान दिने कोही छैन भनेर म छिटो छिटो आउनको लागि छिमेकी भाइसँग मोटरसाइकलमा लिफ्ट मागेर न्युरोड गएकी थिए। मलाई के थाहा बिरामी लोग्ने मेरै पिछा गर्दैछ भन्ने। फेरि म त सबैको अगाडि नै मोटरसाइकलमा चढेकी थिएँ। पसल अगाडिबाटै मलाई भाइले लिन आउनु भएको थियो। हामी सँगै गएका थियौँ, सँगै हाम्रो पसल पनि थियो। 2 पैसा भए पनि ट्याक्सी भाडा बचाउनलाई मैले गुहार मागेकी थिएँ। लोग्नेको मायाले लिफ्ट मागेर कहीँ नअल्मल्लिकन छिटो छिटो गरी आएको त रक्सीले मातेर जथा भावी भन्दै त पिट्छ अधर्मीले मलाई। के म यसको पिटाइ खान यति टाढा बिरानो ठाउँमा आएको हो र दिदी? मेरो कोही नभएर मलाई उसले कठपुतली सम्झेर पिटेको हो। मेरो यहाँ कोही छैन। मलाई साह्रै पश्चाताप लागेको छ आज आएर योसँग विवाह गरेकोमा। त्यसैले म छुट्टिन चाहन्छु दिदी। म छाती पिटी पिटी रुँदै बिलौना गर्दै भन्दै गई, म अब कहाँ जाउँ? कोही छैन संसारमा सहारा। उसलाई माग्नु गुहार। उसको आँखाभर आँसु छचल्किएको थियो। वैद्यको मन धेरै भरिएको छ। नारी हृदय न हो, ऊ भक्कानिँदै भन्छे, छिमेकी भाइ हो, मलाई दिदी भन्छ, असाध्यै माया गर्छ। आपद दुःख कष्ट परेको बेलामा साथ र सहयोग गर्छ। उसले मलाई मात्र होइन दिदी, त्यस ठाउँमा धेरै दिदी बहिनीहरूलाई साथ दिएको छ। मायाले गर्दा मोटरसाइकलमा लिफ्ट लिएकोले आज मलाई यस्तो भन्न पाइन्छ। यसो भए ऊ पनि त विदेश जाँदा मैले देखिन। ऊ पनि त विदेशमा उसँग कसरी बस्यो मलाई के थाहा। खै त मैले कहिल्यै पनि शङ्का गरिन, कहिल्यै पनि दुर्व्यवहारको आँखाले मनले हेरिन। ओ दिदी यो मात्रै, यो अधर्मी, यो पापीले मलाई असाध्यै पिट्यो। मेरो इज्जतमाथि खेलबाड गर्न खोज्यो अनि मेरो धर्ममाथि यसले धावा बोल्यो र मलाई चाहिँदो नचाहिँदो आरोप लगाएर मेरो सतीत्वमाथि यसले बलात्कार गर्न खोज्यो। त्यसैले म यसलाई छोड्न चाहन्छु, योबाट छुट्न चाहन्छु। ऊ डाको छोडेर रुँदै भन्न थाली, दिदी मलाई शङ्का गर्न पटक्कै आउँदैन। वैद्य आफ्ना मनका आक्रोश पोख्दै गई, म एक्लै खाऊ। म सोचमग्न भए। मलाई लाग्यो एक अर्कामा विश्वास नभएपछि स्वर्ग तुल्य संसारमा शङ्काको आगो सल्किँदो रहेछ। रहिमलाई कुरा सुनाएर अर्काको घरमा आगो सल्काउने छिमेकीलाई भेट्न मन लाग्यो। आखिर के स्वार्थ थियो त्यो छिमेकीको? किन यस्ता नचाहिँदा कुराहरू विदेशबाट आउन साथ रहिमलाई सुनाइयो र त्यो स्वर्ग जस्तो संसारमाथि धावा बोल्ने बनाइयो? किन त्यो चकेवाको जोडीमाथि शङ्काको गुलीले प्रहार गरियो? छिमेकीले कुरा लगाउनुको कारण के थियो? उनीहरूलाई फटाएर त्यो छिमेकीलाई फाइदा चाहिँ के हुन्थ्यो? अनुसन्धान गर्न मन लाग्यो मलाई। हुन त म वकिल पनि होइन,
न त म अनुसन्धानकर्ता प्रहरी नै हो, न त न्याय दिने न्यायाधीश नै। तैपनि म त एक साहित्यिक मनमुटु भएकी एक सामाजिक अभियन्ता हुँ। दुःख सुखको साथी हुँ, समाजको एउटा ऐना हुँ। उनीहरूको प्रेमको आँपमा सुटुक्क पसेको किरालाई मार्न मात्र चाहेकी थिएँ मैले। त्यही पनि त्यो प्रेमको बिरुवामा अझै पनि फल लाग्छ कि भन्ने आशले। लोग्ने स्वास्नीको झगडा परालको आगो भनी चाहिँ होला कि भन्ने झिँझो आशा थियो मेरो। कथाको पूर्ण पाठ नसकिँदै वकिल आइपुगे। सबै कुरा सुनेपछि वकिल र हामी सबैले त्यो कुरा सुनाउने छिमेकीलाई भेट्न जाने निर्णय गर्यो। अनुसन्धान खोज र चासो नलिई केही थाहा नहुँदो रहेछ। खोज्दै जाँदा सबै कुरा थाहा हुँदो रहेछ। यही सत्य र यथार्थ थाहा पायो हामीले पनि। छिमेकी र रहिमको व्यापार एउटै भएको तर राम्रो व्यापार र मेहनतको कारण वैदेही सफलतातिर उक्लदै गएपछि पारिवारिक डढेलो सल्काएर उनीहरूको व्यवसाय चौपट बनाई आफूतिर ग्राहक तान्ने असामाजिक अधुरो सपनाले अपराध सिर्जना गरेको रहेछ छिमेकीको प्रदूषित मस्तिष्कमा। आखिर ईश्वरको संरचना न हो जोडिएको रूपरेखा चटक्कै चुडिन त कहाँ पो सक्छ र? त्यति छिटो कहाँ हुन्छ र? समयले चिनायो उनीहरूको शत्रुलाई। अनि वकिलको पेसामा पनि ईश्वरीय विचार भएको व्यक्तिसँगका भेट अनि मसँगको एकछिनको सामिप्यताले टुटेको मन जोडियो उनीहरूको यथार्थ थाहा पाएपछि। वैदेही र रहिमले आफूमाथि लागेका ग्रह दशाका कर्तालाई राम्ररी चिनेर पुनः सँगै बाँच्दै र सँगै मर्ने बाचाका साथ कर्मका बीजहरू रोप्ने आश्वासन दिए हामीलाई। सायद यहाँ यस्ता धेरै वैदेही र रहिमहरू होलान्। छिमेकीको कारण, आफन्तको कारण अनि सहयात्री र सहकर्मीको कारण जीवन बर्बाद बनाएका, आफन्तको कारण टाढा बस्न बाध्य भएका अनि आफू गरी खान नसक्ने, अरूको डाहा गरेर भविष्यले चकनाचुर बनाइदिने पूर्ण छिमेकी पनि कम छैनन् होला। हुन त यो समाज हो, सबै खराब पक्कै हुँदैनन्। त्यही समाज हो, त्यही छिमेक हो, तिनै आफन्त हुन् जसले आफ्नाको लागि जीवन समर्पण गरेका हुन्छन्, साथ र सहयोग दिएका हुन्छन् अनि सधैँ सधैँ उन्नति प्रगतिमा भूमिका खेलेका हुन्छन्। तर केही त्यस्तो तत्त्व हुन्छन् जसले अरूले पाएको प्रसिद्धि, अरूसँग भएको मनोबल, अरूले गरेका उन्नति र प्रगतिमा कहिल्यै पनि खुसी व्यक्त गर्न सक्दैनन्। उनीहरूलाई डाहा लाग्छ। डाहाको कारण त्यस परिवारभित्र खेल्न पुग्छन्। जसरी रहिम र वैदेहीको परिवारभित्र उनीहरू खेल्न पुगे, दुईजनालाई फुटाउन खोजे, जसको कारण उनीहरूको सुन्दर संसारमा कता कता कालो बादल मडारियो। हो, यस्ता खालका अमानवीय असामाजिक तत्त्वहरू पनि समाजमा नभएका भने पक्कै होइनन्। जे होस् समयको हुलले उडाएन चुडाएन उनीहरूको पवित्र प्रेम रूपी फुललाई अनि लडाएन जीवनरूपी बिरुवालाई। आज रहिम र वैदेही एक भएर यो संसारमा सुखको विचरण गरिरहेका छन्। सुख सहितले उनीहरूको परिवार बसिरहेको छ, उनीहरूको पारिवारिक धारा अगाडि आइरहेको छ। यसरी कथाकार सरस्वती गौतमले शङ्काले नचुडाएको प्रेम शीर्षक अन्तर्गत रहेर यो कथा सम्पन्न गर्नुभएको छ। यो कथाको एउटा पाटोलाई अन्त्य गर्नुभएको छ। आदरणीय दर्शकबिन, अहिले तपाईँ हेर्दै हुनुहुन्छ च्यानल सृजना समृद्धि। यो सम्पूर्ण नेपाली भाषा साहित्यमा लाग्नुहुने सर्जकहरू, उद्यमी व्यवसायीहरू अनि त्यसै गरी सम्पूर्ण सर्जकहरूको, साधकहरूको साझा चौतारी हो, साझा बगैँचा हो, साझा फुलबारी हो। तपाईँलाई हामी आह्वान गर्छौँ हाम्रो यात्रामा साथै रहनुहोस् र हामीलाई सल्लाह सुझाव र तपाईँले प्रेरणा दिनुहोस्, जसले गर्दा नेपाली भाषा साहित्यमा अलिकति भए पनि सेवा गर्न सकौँ, टेवा गर्न सकौँ र तपाईँलाई पनि साथै दिन सकौँ। यिनै भावनाहरू व्यक्त गर्दै म सृजना समृद्धि च्यानललाई सब्सक्राइब गरिदिन, लाइक गरिदिन, कमेन्ट गरिदिन र तपाईँको राय व्यक्त गरिदिन अनुरोध गर्दै आज यस कथाका सर्जक सरस्वती गौतमप्रति हार्दिक आभार व्यक्त गर्दै तपाईँप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै म संसार र साहित्यिक जगतको तपाईँको साथी राजन नेपाली पनि अर्को भेटसम्मको लागि बिदा हुन्छु। तपाईँको सम्पूर्ण समय शुभ बितोस्। जय साहित्य।